आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तालुक। पछिल्लो समय देशको राजनीतिले बडो जटिलताको अवस्था लिएको छ। विशेष गरी नेकपा भित्रको यो घर झगडा, आन्तरिक किचोलो, आन्तरिक कलहले यतिखेर देशमा अब राजनीतिकसँगै संवैधानिक सङ्कट पनि कतातिर जान्छ भन्ने यतिखेर आकलनहरू गर्न थालिएको छ। भलै यो विषय सर्वोच्चमा जति ढिला हुँदैछ त्यति धेरै राजनीतिक अस्थिरता हुने सम्भावना बढेर गएको छ। यो बीचबाट सर्वोच्चले पनि चाँडो निर्णय गर्नुपर्छ भन्ने आवाजहरू उठ्न थालेको छन्। किन यो ढिलाइ भइरहेको छ? यी प्रश्नहरू यथावत छन्, तर नेकपा भित्रको विवादले आधिकारिकताको सवाल, नेकपाको फुटको कारण र एकले अर्कोलाई गाली गलौजदेखि एक अर्कालाई आरोप प्रत्यारोप, हिलो छ्यापाछ्यापको अवस्था छ, जसको छाया यतिखेर पार्टीका जनवर्गीय सङ्गठन, भातृ सङ्गठनमा पनि देखा पर्न थालेको छ। केन्द्रदेखि तल तलसम्म नेकपा फुटिसकेको भन्दा फरक नपर्ला। यस्तो विषम परिस्थितिबाट अब जित कसको होला त्यो भने हेर्न बाँकी छ, तर इगो र हट अझै हटेको छैन। एकले अर्कोलाई तथानाम गरिरहँदा यस्तो पनि राजनीति हुन्छ जुन परिघटना यतिखेर देखेको छ, यो घटनाक्रमले देखाइरहेको छ। यिनै विषय सन्दर्भ, नेकपा भित्रको आन्तरिक विवाद र देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आज सही र सठिक विश्लेषण कार्यक्रम चक्रव्यूहमा गर्ने प्रयास छ। हामीसँग नेकपाको बडो प्रभावशाली महिला नेत्री, अखिल नेपाल महिला सङ्घको केन्द्रीय संयोजक, पूर्व मान्य सांसद एवं नेकपा प्रचण्ड नेपाल समूहको केन्द्रीय सदस्य पनि हुनुहुन्छ पार्टीको, अमृता थापा मगर आज हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? हजुर, ठिकै छ। हिजो तपाईँहरूले पनि कार्यक्रम गर्नुभयो क्यारे? हामीले हिजो मात्रै होइन, पोस्ट 5 गतेदेखि निरन्तर यो प्रतिगमन कदम सचिनुपर्छ भनेर निरन्तर हामी कसरी तपाईँहरूलाई प्रतिगमन लाग्यो? पार्टीको प्रचण्ड नेपालले जे भन्यो त्यही भइस हो कि तपाईँहरूले मनन गरे अनुसार हो यस्तो भइस? यो सिङ्गो महिलाहरूको अधिकारको हिसाबले प्रतिगमन नै हो। कसरी बुदागत रूपमा भन्नु त? कसरी पोलीको कदम अत्यन्त लोकप्रिय र लोकतान्त्रिक छ, चुनावमा जाने कदम पनि कहीँ अलोकतान्त्रिक हुन्छ भन्नेहरू छन् नि त? त्यो चाहिँ पार्टीको विधिगत हिसाबले पनि र त्यो सिङ्गो संविधानको कोणबाट पनि त्यो दुवै कोणले चाहिँ बेठिक छ। किनभने यो संविधानको हिसाबले चाहिँ पहिला जाउँ म प्लिज। हामीले संविधानमा हिजोको संविधानभन्दा जनप्रतिनिधिहरूले संविधान सभाबाट आफै संविधान बनाउने स्थिति आयो र त्यसमा पनि सुधारिएको संसदको चाहिँ परिकल्पना गरेर तपाईँले मस्यौदाकारहरूलाई सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यहाँ कृष्ण सेटौलादेखि बाबुराम भट्टराईसम्मले तपाईँले सोध्न सक्नुहुन्छ कि त्यतिखेरको मस्यौदाको भावना के थियो त भने अस्थिरता हटोस्, देशमा शान्ति र समृद्धि होस् भन्ने हिसाबले 9 महिनामा फेरिने सरकारको जुन खालको झन्झटिलो चाहिँ परिवेश नेपालको राजनीतिक परिदृश्यमा थियो, कम्तीकम जसले सत्ता चलाए पनि चाहिँ त्यो दिगो होस्। कम्तीमा एउटा सरकार आइसकेपछि आवधिक निर्वाचन 5 वर्षसम्म चाहिँ उसले ढुक्क शासन सञ्चालन गर्न सकोस् भनेर 3-4 बुँदा त्यहाँ छलफलै गरेर राखेको थियो। एउटा कुरा चाहिँ त्यो ढङ्गले गरिएको छलफलमा प्रधानमन्त्रीलाई त्यस्तो अधिकार दिएकै थिएन। किनभने अस्थिरतालाई रोक्नको लागि 5 वर्ष सञ्चालन होस् भन्ने हिसाबले त्यस्तो बुँदा राखिएको थिएन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यदि त्यस्तो परिस्थिति भयो भने 3-4वटा अप्सनबाट मात्रै अहिले एकदम चर्चामा भयो, यहाँले विश्लेषण गरिराख्नु भएको, सबैले हाम्रो चर्चामा भएको धारा 76 को 2 अनुसार बनेको सरकारलाई 3, 4, 5 सबै अप्सनहरू, पहिला सुरु चाहिँ अविश्वासको मत लिने, त्यसपछि बहुमतको लिने, अझै त्यसले पनि सकेन भने त्यहाँ कोलिसन गभर्मेन्टले मिलिजुली सरकार बनाउन सक्ने स्थितिको त्यहाँ परिकल्पना गरेको छ। दोस्रो कुरो चाहिँ त्यसैभित्र के पनि गरिएको छ भने 2 वर्षसम्म एउटा अविश्वास प्रस्ताव पनि ल्याउन नपाउने भनेर चाहिँ त्यहाँ परिकल्पना गरेको छ। त्यो मात्रै होइन, 2 वर्षपछि पनि अविश्वासको प्रस्ताव आयो भने त्यो असफल भयो भने फेरि 1 वर्षसम्म फेरि पनि अविश्वासको प्रस्ताव ल्याउन नपाउने जस्ता चाहिँ स्थितिहरू र धेरै मन्त्रीहरू बनेर सत्ता टिकाउने दाउ पनि हिजो अस्तिको संसदीय व्यवस्थामा भयो। यो कुरूप भयो। त्यस कारण 25 जनाभन्दा बढी मन्त्री पनि बन्न नपाउने जस्ता कुराहरू राखेर संविधानमै
यो कुनै एउटा सनकको भरमा व्यक्तिले चाहिँ त्यसो गर्न नपाओस् भनेर यसरी कठोर चाहिँ एउटा व्यवस्था गरिरहेको सन्दर्भमा चाहिँ उहाँले जुन भित्रको पार्टीभित्रको झगडालाई सिङ्गो देश र जनतालाई प्रभाव पार्ने गरी त्यो मात्र होइन सिस्टममै प्रभाव पार्ने गरी जुन ढङ्गले स्टेप चालियो महिलाहरूको तर्फबाट हामी के भन्छौँ भने महिलाहरूको कम्तीमा हिजो हामीलाई चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्थ्यो यहाँ सती प्रथादेखि अगाडि बढिरहेको त्यसपछि जनयुद्ध र जनआन्दोलनले चाहिँ महिलाहरू भने पनि पुरुषकै एउटा रथको दुई पाङ्ग्रा हुन् उनीहरूले पनि सामाजिक रूपान्तरणमा उत्तिकै काँधमा काँध हातमा हात मिलाएर चाहिँ अगाडि बढ्न सक्छन् भन्ने परिकल्पनाका साथ जसरी चाहिँ समानुपातिक समावेशी सहभागितासहित कम्तीमा 33% हरेक निकायमा भनेर जुन ढङ्गले गरिएको छ अहिले पनि समावेशिता छँदैछ तपाईँले हेर्नु भएको छ हो यही कुरालाई चाहिँ अहिले जुन ढङ्गले अहिले प्रधानमन्त्रीले चुनावमा जाने निर्णय गरिरहँदा संसद विघटन गर्नुभयो तपाईँले असंवैधानिक छ भन्नुभयो तर उहाँ पक्षधर उहाँ समर्थकहरू कानुनमै छ यो विधिमै छ सुभाष चन्द्र नेमाङले भन्नुभएको छ यो सरकार त वैधानिक हो काम चलाउ होइन अर्को चुनावका लागि जानुहुन्छ अर्को आउँछ अनि त्यसपछि मात्रै उहाँ डिजो हुने हो यहाँ त काम चलाउनै होइन उहाँ नै कार्यकारी हो भन्ने तर्क छ भरे त्यस विषयमा तपाईँ टिका टिप्पणी गर्नु होला थापा मगर्जी तर मलाई एउटा कुरा भन्नुहोस् यो इन्टरनेसनल एक्सर्साइज र देशलाई यो भड्खालोमा नहालौँ यहाँबाट चाहिँ माथि उठाउन अस्थिरताबाट राजनीतिक रूपमा पनि जनतालाई सुशिक्षित गर्दै नयाँ जनादेशमा जाने कुरा किन अलोकतान्त्रिक हुन्छ पहिलो कुरा जुन ढङ्गले यहाँले सुभाष नेमाङजीको नाम लिनुभयो उहाँले नै संविधान सभाको अध्यक्ष हुँदाखेरि गर्नुभएको व्याख्या सुन्नुभयो भने उहाँ अहिले अदालत बोलेसी बोल्छु भनेर जसरी बोलिराख्नु भएको छैन त्यो नै के होइन त भन्दाखेरि यो संवैधानिक छ भन्ने कुराको चाहिँ उहाँले पुष्टि गर्न सक्नु भएको छैन भन्ने नै चाहिँ पहिलो प्रश्न हो जस्तो लाग्छ त्यसकारण यो ढङ्गले चाहिँ सिङ्गो तपाईँले मिडियाले पनि आइसक्यो 2-4 जना पूर्व प्रधान न्यायाधीशहरूको चाहिँ विज्ञप्ति जसले चाहिँ सिङ्गो शाही आयोगको राजतन्त्रको विरुद्ध शाही आयोगलाई एउटा रद्द गर्ने फैसला गर्नुभएको थियो भने लोकतन्त्रको पक्ष छ तपाईँ जुनसुकै बुद्धिजीवी नागरिक समाज मिडिया अहिले कोही पनि यसको पक्षमा छैन इभन तपाईँले नाम लिनुभयो उहाँहरूको टिम पनि यो संवैधानिक छ भन्ने कुरा चाहिँ भन्न सक्नु भएको छैन मात्रै उहाँले चुनाव त भन्नुभयो त्यसै चुनाव वर्षै पछि गरिरहने लोकतन्त्र भनेर के हामी कोभिडबाट हामी चाहिँ प्रताडित छैनौँ जाने कुरा किन अलोकतान्त्रिक भयो भन्ने तर्क त आउँछ नि त यस्तो हो कि पहिलो कुरा देश चाहिँ व्यक्तिको सनकले चल्दैन त्यो हामी किन लड्यौँ त अहिलेसम्म राजतन्त्रको विरुद्ध किन लड्यौँ त भन्दा यो व्यक्तिको सनकबाट चल्ने होइन यो त विधि र विधा सिस्टमले चल्ने हो देश त संविधानले चलाउने हो नि त कुनै व्यक्तिको सनकले चलाउने होइन नि त त्यसकारण संविधानको मर्म र भावना अनुसार चल्नको लागि संविधानमाथि यो कु भएको छ यो असंवैधानिक मात्र होइन म त भन्छु संविधानमाथि भएको छ त्यसैले कुनै पनि अधिकार संविधानमा चाहिँ उहाँलाई विघटन गर्ने अधिकार दिएको छैन र हिजो राजाले गर्नुभयो त अधिकारै छैन भने किन गर्नु म त्यसैमा आउँदै थिएँ म त्यसैमा अघि मैले दुईटा जुन विषयवस्तु छुट्याएको थिएँ यहाँले भन्दै गर्दाखेरि पार्टीको जुन खालको विधि र विधान थियो पार्टी सञ्चालन गर्ने उहाँले त्यो पार्टीको विधि विधान पनि मिच्नुभयो यो संविधान त मिच्नु नै भयो पार्टीभित्र केन्द्रीय समितिको बैठकमा राखेर म केन्द्रीय सदस्य उहाँले कहिले पनि केन्द्रीय किन गर्नु पर्यो त भन्दा बाध्यताले गरेर के संविधान मिच्न पाइन्छ बाध्यताले पार्टीभित्र उहाँले म यस्तो बाध्यतामा परे मलाई काम गर्न दिएन भने कहिले आउनुभयो हाम्रो केन्द्रीय समितिमा म एउटा सांसद पनि हो म एउटा सांसद कहिले उहाँले चाहिँ मलाई दलमा आएर मलाई समस्या पर्यो ल तपाईँहरूले चाहिँ स्थायित्वको लागि चाहिँ मद्दत गर्नुभयो भने कहिले बैठकमा राख्नु उहाँले हामीले थाहै पाएन हामी प्रतिनिधि सभा सदस्य पनि केन्द्रीय सदस्य पनि हो कहिले पनि उहाँले बैठकमा केन्द्रीय समितिमा आएर ल मलाई म अध्यक्ष हुँ एउटा मलाई चाहिँ सहयोग चाहियो तपाईँहरूको सञ्चालन सरकार सञ्चालनमा ल मलाई अप्ठ्यारो यो परेको भने कहिले पनि उहाँले भन्नुभयो भने कसरी बुझौँ हामी कि हाम्रो विधानले स्पष्ट रूपमा व्याख्या गरेको छ कि अल्पमत बहुमतको मात्र हुन्छ माथिल्लो कमिटी चाहिँ को मात्र तल्लो कमिटी हुन्छ र अध्यक्ष सिङ्गो केन्द्रीय समितिको महाधिवेशन नहुन्जेल केन्द्रीय समितिको चाहिँ निर्णय अनुसार हुन्छ र उहाँले चाहिँ अहिले सहमतिको नामको पनि कुरा आएको छ विशिष्ट परिषद दुईटा पार्टी मिलेर सहमतिबाट चल्ने भन्ने कुरा सहमतिबाट गर्ने कुरासँग सहमति भएन भने अल्पमत जाने भने पनि क्लियर छ त्यहाँ अनि सहमति गर्ने कुरामा कहिले पनि उहाँले सहमति गर्नु भएन तपाईले यति धेरै जुन लिङ्ग हो वैशाखमा उहाँले जुन ढङ्गले अध्यास अमृताजी जस्तो उहाँको गुनासो चाहिँ तपाईले हेर्नु भयो होला नि
मलाई काम गर्न दिएन, पार्टीभित्रैको किचल हो, जहिले नि मेरो विरुद्ध मात्रै हुने, जहिले पनि बैठकमा मेरा टिका टिप्पणी मात्रै गर्ने, राम्रो कुरा कहिल्यै नभन्ने, अनि आफ्नै पार्टीका विरुद्ध अविश्वास ल्याउने, राष्ट्रपतिलाई महाभियोग लगाउने, यो किसिमको चाहिँ खेल त तपाईँहरूले गर्नुभयो र नि त। उहाँको त जवाब त त्यही छ। हेर्नुहोस्, त्यो कुरो उहाँलाई मात्रै थाहा होला। हाम्रै केन्द्रीय समितिमा उहाँले कहिले पनि ल्याउनु भएन र उहाँले हामीले देख्दाखेरि चाहिँ उहाँले सचिवालय बैठक नि जहिले टार्नुभयो, जहिले थाई कमिटीको बैठक नि टार्नुभयो र त्यो टराइले बाहिर के भन्नुभयो त्यो होइन। स्पष्ट रूपमा विधि विधानले चाहिँ भनेको कुरा के हो भने सहमति गर्ने, सहमति नहुँदाखेरि अल्पमत बहुमत गर्ने, अल्पमत बहुमत हुँदाखेरि उहाँ सचिवालयमा नि अल्पमत पर्नुभयो, थाईमा नि पर्नुभयो, कम्तीमा केन्द्रीय समितिमा आउने एड गर्न पर्थ्यो नि त उहाँले। प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई अर्थात् पार्टीको अध्यक्षलाई चाहिँ नेकपाले हटाउने मनसायमा तपाईँहरू हुनुहुन्थ्यो भन्दा हुन्छ आज। त्यसो भए त्यो डरले या त्यो भयले कहीँ कतै मनको बाघ होस् या वनको बाघले चाहिँ उहाँलाई चाहिँ तर्साइरहेकै थियो त? त्यो त मनको बाघलाई कसले चाहिँ पहिचान गर्न सक्छ र त्यो हुन सक्थ्यो भन्ने कुरा चाहिँ अनुमान बाहेक अरू के गर्न सकिन्छ। तर उहाँले विधि अनुसार हो भने त्यो खेल त उहाँले बुझ्नु भएको थियो होला नि। त्यो रणनीति, त्यो स्ट्राटेजी, प्रचण्ड माधव नेपाल समूहको चाहिँ त्यो घेराबन्दी भन्दा बरु यही नै ठिक छ, म त जनताको बिचमा जान्छु भन्ने मनसायले गरिएको निर्णय त स्वाभाविक रूपमा उहाँले सोच्दा, उहाँका गुटका मान्छे र उहाँ निकटका मान्छेले सोच्दा त स्वाभाविक पनि होला नि, होइन? जस्तो विधि उहाँलाई त्यो मनको बाघले खाए पनि उहाँ विधिगत ढङ्गले आउनु पर्थ्यो। उहाँ विधिगत ढङ्गले स्थायी समितिमा आउनु पर्थ्यो, विधिगत ढङ्गले केन्द्रीय समितिमा आउनु पर्थ्यो र केन्द्रीय समितिले चाहिँ उहाँलाई साथ दिन पनि सक्थ्यो नि त। किन उहाँ पहिल्यै भागेर यति मात्रै होइन के, पार्टी चलाउने विधि विधान त उहाँले मिच्नुभयो नै। पार्टी भित्रको चाहिँ झगडालाई उहाँले देशको एउटा संविधानमाथि अनि लगेर प्रहार गरेर आज देश जनतालाई दुःख दिने स्थिति र देशलाई अँध्यारो सुरुतिर धकेल्ने स्थिति भयो। हिजो तपाईँको 2051मा गिरिजा 52मा मनमोहन अधिकारी, त्यसपछि गएर 59-61 घटनाक्रम, यो हेर्दाखेरि त यो सनकको भरमा त फेरि पनि अझ भोलि पनि यस्तै परिस्थिति नआउला भन्न सकिन्छ राजा? यसैको लागि सच्याउनको लागि हामीले तपाईँले अघि के गर्दै हुनुहुन्छ भनेर मतलब हिजो पनि कार्यक्रम थियो अरे भनेर भन्नु, यसैलाई सच्याउनको लागि कोही पनि मान्छे सनकको भरमा सिस्टमलाई मेट्न नपाओस् भनेर अहिले हामी महिलाहरू सडकमा छौँ। अस्ति हामीले 9 गते चाहिँ सम्पूर्ण अन्य पार्टीहरूसँग संयुक्त सङ्घर्ष समितिको नाममा सङ्घर्ष घोषणा गऱ्यौँ। त्यसपछि सम्माननीय सभामुखज्यूलाई ध्यान आकर्षण गरेर यो भनेको चाहिँ संविधानमा नदिएको अधिकार हो। तपाईँहरूले अघि प्रस्तुत गर्नुभएको जुन आँकडा छ गिरिजा प्रसाद कोइरालादेखि मनमोहन अधिकारीसँग, त्यतिखेरको चाहिँ बहुमतको सरकारले चाहिँ त्यो प्रयोग गर्न सक्ने भनेर 47 सालको संविधानले दिएको अधिकारलाई प्रयोग गर्दा त त्यो पुनर्स्थापना भयो भने पछिल्लो चरणमा आउँदाखेरि त त्यो छैन भनिसकेपछि यो सिस्टम चाहिँ अब लोकतन्त्रलाई कसैले भत्काउन नपाओस्, त्यही भित्र चाहिँ पार्टीहरूले आफूलाई प्रतिस्पर्धा गरेर जनतासँग जान पाओस् भन्ने कुरालाई यो प्रधानमन्त्रीको यो संसद विघटनको कदमले तपाईँले बुझे अनुसार अब यो कुरा क्लियर पार्दिनु न के साँच्चीकै गणतन्त्र, लोकतन्त्र, यो अहिलेका उपलब्धि संविधान ध्वस्तै भयो त? यति ठुलो हल्ला खल्ला मचाउनु पर्ने चुनावमा जाने विषय एकछिनलाई अब भनौँ न उहाँहरूले सोचे अनुसार चाहिँ संसद डिजर्भै गर्दाखेरि पनि यो संविधानै खारेज भयो, यति को होलो मचाउनु पर्ने त आवश्यकता थिएन होला भन्छन् मान्छेले। होइन, यो एकदम सतही, हल्का र चाहिँ पूर्वाग्रही दृष्टिकोण हो या यसबारेमा चाहिँ ज्ञानै नभएर गरेको अभिव्यक्ति हो भन्ने लाग्छ मलाई। किनभने संविधानमा नभएको चाहिँ अधिकार कसैले प्रयोग गरेर त्यो पनि अहिले तपाईँले अदालतमा चाहिँ ओरिजिनल फाइल हराएको र त्यो चाहिँ दुईवटा चाहिँ फाइल आउँदाखेरि अलग अलग धाराको प्रयोग भएको भनेर चाहिँ जसरी आएको छ, यो सबै गलत भएको कारणले सही भए पो सही कुरा आउँछ। गलत ढङ्गले लुकाछिपी गरेर छलछाम गरेको कुरा त एक दिन चाहिँ देखिन्छ नै के, फाटेको कुरा ढाँटेको कुरा त एक दिन चाहिँ टालेर टालिन्न, ढाँटेर ढाँटिन्न नि त, त्यो त एक दिन त आउँछ नै। त्यसकारण यस्तो स्थिति चाहिँ अबका दिनहरूमा गर्न नपरोस् भन्ने हिसाबले चाहिँ हामी सडकमा छौँ र अघि मैले भन्दै थिएँ हामी सम्पूर्ण विज्ञहरूसँग राखेर हामीले छलफल पनि गऱ्यौँ। स्वयं पूर्व बारका अध्यक्ष शम्भु थापा, स्वयं पूर्व सभामुख दमनाथ ढुङ्गाला नागरिक अभियन्ता लगायतको रमन श्रेष्ठ वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली अनि यो हाम्रो
खिमलाल देवकोटाजीहरूको सँग हामीले अन्तर्क्रिया पनि सम्पन्न गऱ्यौँ र हिजो हामी संयुक्त सङ्घर्ष समितिबाट सडकमा छौँ र हामीले के घोषणा गरेका छौँ भने यो प्रतिगमन नसचिएसम्म र यो नजिर अबका पिँढीहरूले फेरि पनि दुःख गर्न नपरोस्, सङ्घर्ष गर्न नपरोस्, कम्तीमा संविधान अनुसार अहिलेको जुन संविधानले व्यवस्था गरेको छ यो म त भन्छु यो संविधान विश्वकै सर्वोत्कृष्ट संविधान हो। अहिलेको सापेक्षतामा यहाँ प्रजातन्त्रवादीहरूले पनि सही छापेका छन्, यहाँ वामपन्थीहरूले पनि यहाँ सही छापेका छन्। तपाईँ हेर्नुहुन्छ, तपाईँ चाइनाको संविधानलाई तपाईँ प्रजातन्त्रवादीहरूले त्यसलाई सही गर्न सक्दैन। तपाईँले अमेरिकाको ब्रिटिसको चाहिँ संविधानलाई वामपन्थीहरूले सही छाप गर्न सक्दैन। हाम्रो मात्र यस्तो संविधान हो एउटा वामपन्थीहरूले पनि प्रजातन्त्रवादीहरूले पनि सही गरेको एउटा संविधान हो। त्यसकारण यो केही पनि भएको छैन भन्ने कुरा चाहिँ के होइन भने यो सिस्टमलाई भत्काइयो। अब यस्तो नजिर बसाइयो, त्यति धेरै बलियो गरेर बनाएको संविधान एकजना व्यक्तिको सनकको भरमा चाहिँ जसरी गरियो त्यसपछि अब हो त तपाईँहरूको नजरमा यो त तथ्यले देखायो नि। हामी भन्न चाहन्थेनौँ, हामी त्यति खुसी पनि छैनौँ उहाँलाई यसो भनिरहँदाखेरि। यसो भनिरहँदा कम्युनिस्टहरू यो संविधानै चाहन्थेनन् भन्दा हुन्छ त? त्यो त गलतै हुन्छ। यो संविधान बनाउनको लागि यहाँ थुप्रै सङ्घर्ष भयो। कम्युनिस्टहरूले 7 दशक बिताएका छन् यो संविधानको लागि। संविधान सभाको नारा कसले उठायो? हिजो कङ्ग्रेसले त उठायो 7 सालमा, तर कङ्ग्रेसले त्यो संविधान सभाको नारालाई सही ढङ्गले अन्तिमसम्म लिएर जान सकेन। त्यसपछि कसले उठायो? जगजाहेर छ नि त। माओवादीले जनयुद्ध मार्फत संविधान सभा मार्फत संविधान बनायो भने हामी आउन तयार छौँ भनेर त्यही संविधान सभा गराउनकै लागि गिरिजा प्रसादसँग 12 बुँदे सम्झौता गरेर अनि त्यसपछि आएको हो नि त। अनि पहिलो संविधान सभाले नसकेपछि दोस्रो संविधान सभाले बनायो। हो भलै उसले भनेको जस्तै नहोला, तर उसले मानेर र सबैले चाहिँ यो साझा दस्तावेजको रूपमा अहिले भनेको जस्तै नहोला, तर साझा दस्तावेजको रूपमा अहिलेको सापेक्षतामा विश्व एउटा राजनीतिक रङ्गमञ्चमा पनि सबै हिसाबले यो देशको लागि यो जनताको लागि सही छ भन्ने उपलब्धि तपाईँहरूले नै ल्याएको हो भने यसको संरक्षण र अपनत्व गर्नु पर्थेन त? एकदम पर्थ्यो। अहिले हामीले पनि भनिरहेका छौँ र 3 पूर्व प्रधानमन्त्रीजीहरूले नि महसुस गरिराख्नु भएको छ र खास गरी प्रचण्ड कमले के महसुस गरिराख्नु भएको छ भने एउटा पार्टीको अध्यक्षको हैसियतले चाहिँ स्थायित्वको लागि मैले जति पनि त्याग गरेँ त्यो नै अहिलेको लागि अभिशाप भयो, मैले त्यसो गर्न हुन्थेन रहेछ भन्ने कुरा चाहिँ तिनैजना पूर्व प्रधानमन्त्री त्यो महसुस पनि गरिराख्नुहुन्छ। मानिज्यू जस्तो मैले यस्तो प्रसङ्ग गरिरहँदा कति सत्य होला कति असत्य होला जस्तो मैले बाहिर सुन्नमा आएको यो हिजो नेकपा भन्ने नामधारी पार्टी पनि यी कम्युनिस्ट होइनन् भन्छन्। हेर्नुहोस् मोहन वैद्य लगायतका धेरै नेताहरूसँग मैले अन्तर्वार्ता लिँदा उहाँहरूले त्यही तर्क राख्नु भएको छ। यो अप्राकृतिक गठबन्धनबाट एकता भयो, कसका स्वार्थ जोडिया थिए, यी सबै कुर्चीका मोही हुन्, यी कुर्चीकै लोभी पापी भएको कारणले गर्दा आज यिनको झगडा भनेको सिर्फ कुर्चीका लागि लुछाचुडी मात्रै हो। सिद्धान्त हराएको यिनका यो संविधान पनि च्यात्न बेर लाउनन्, यिनले कुर्चीलाई पाउनु पर्यो भने देशै पनि बेच्न बेर लाउनन् भन्ने तर्क राख्छन् आम जनताले, कयौँले भन्छन् पनि। पहिला कसरी हेर्नुहुन्छ तपाईँले? यही गर्न नपरोस् भन्ने कुरालाई सिस्टमले बाँध्ने हो, यही हुन नपरोस् भन्ने कुरालाई सिस्टमले बाँध्ने हो र त्यो बाँधेको संविधान हो। यो केपी ओलीले भत्काउनु भयो र यो कम्युनिस्ट पार्टी हो कि होइन भन्ने सवाल जहाँसम्म छ त्यसलाई चाहिँ मूलभूत रूपमा कम्युनिस्ट पार्टीको चाहिँ घोषणापत्र जब चाहिँ आयो त्यो घोषणापत्र अनुसारै अहिलेको यो विज्ञानको प्रविधिको रूपमा चाहिँ विकास भएको सन्दर्भमा हामी त्यहाँ कति रूपान्तरण हुने नहुने त्यसलाई विकास गरेर जाने भन्ने एउटा बहसको विषय हो। तर नेपालको हकमा त कम्युनिस्ट पार्टीले जसरी चाहिँ 70 साल अगाडि जन्म लियो त्यसपछिका दिनहरूमा त मूलधार नेपाल कम्युनिस्ट पार्टीको त यो नै हो नि। त्यसलाई कति हामीले चाहिँ विकसित गरेर लैजाँदाखेरि मार्क्सवादका कति कुराहरू चाहिँ हामीले लिएर जान सकेका छौँ, कति सकेका छैनौँ भन्ने समीक्षाको विषय हुनसक्छ। म भन्छु त्यही ढङ्गले त्यही पुरानै चाहिँ ढर्रामा यो छैन, तर अबको दिनहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ सृजनशील ढङ्गले जनतामा जाँदाखेरि त्यसलाई कतिसम्म
विकास गर्न सकिन्छ भन्ने कुराको एउटा बहस चाहिँ छ र त्यही बहस गर्नको लागि खास गरी हाम्रो बहस के थियो भने यसलाई सबै कम्युनिस्टहरू एकै ठाउँमा भएर बहस गरेर नयाँ ठाउँमा पुर्याउने कुरामा र अहिलेको 21औं शताब्दी आउँदाखेरि मार्क्सवादलाई को एउटा आधारभूत मान्यतालाई कतिसम्म लिने र त्यसलाई कतिसम्म विकास गर्ने अहिले पुँजीवादले पनि धेरै विकास गरिसकेको छ भन्ने सन्दर्भमा चाहिँ हामी बहसमै थियौँ। हामी दुःखका साथ भन्नुपर्छ महाधिवेशनसम्म पनि जान सकेनौँ र अरू फेरि त्यही त मैले भने त अप्राकृतिक नै रहेछ नि त त्यसो भए यसलाई एउटा व्यक्तिको लोभी पापीहरूको एकता भन्दा पनि फरक नपर्ला सायद जनताको नजरबाट है मेरो नजरबाट है त्यो चाहिँ ठिक हो। एउटा स्थायित्व शान्ति समृद्धि चाहिरहेको जनताले यो खालको सबै कुरामा चाहिँ भित्र पस्न नसक्दा आज मलाई एउटा कुरा भनेको हुन भन्नुहोस् सक्छ। न, नेकपाले धोका दियो कि प्रचण्डले कि ओलीले जनतालाई? खास दोषी को हो त त्यसो भए? यसको भागीदारी को जनताको अगाडि आज भनिदिनु न। त्यसो भए यो आजको परिस्थितिमा संविधानको कार्यान्वयनको विषय त छँदै नै थियो, तर चुनावमा गरिएका बाचा बन्धन सपना र बोलेका कबुलहरू ती त आज सबै कहाँ फालिदिनु भयो तपाईँहरूले? खै अब यसको जवाबदेही को, यसको दोषी को? म यसलाई पनि पद्धति र प्रक्रियाकै सिस्टममा हालेर भन्छु। म कसैसँग रिस उठ्यो, कसैलाई मलाई खुसी पार्यो भनेर म चाहिँ भन्ने सिस्टमै गलत छ भन्छु म। त्यसैले तपाईँलाई म कसले मलाई रिस उठायो, कसले मलाई माया गर्यो आधारमा म भन्दिनँ। त्यसलाई चाहिँ हेर्ने विधि छ। कोही हामी किन सिस्टम बनाउँछौँ भने व्यक्ति चाहिँ एउटा व्यक्तिको इसारामा व्यक्तिको सनकको भरमा सिस्टम पद्धति नभत्कियोस्। यो चाहिँ समग्र हामीले मानव समाजले विकास गरेको चाहिँ एउटा सम्पत्ति के हो त भने एउटा विधि विधान चाहिँ विकास भएर जाओस् भन्ने र अहिलेसम्म जसले विधि विधान पक्रेर गर्छ त्यो नै विकसित भएको छ, शान्ति छ, समृद्धि छ भन्ने निष्कर्ष हो अहिलेको। त्यसरी हेर्दाखेरि चाहिँ तपाईँले संविधानको कुरा एउटा पाटो भयो, तर पार्टी विधान र विधिले चल्छ। त्यो पार्टीको सम्बन्धित पार्टीको विधानले चल्छ, देश संविधानले चल्छ। पार्टीको विधानबाट स्पष्ट मैले अघि नै भनिसक्यो कि व्यक्ति सङ्गठनको मातहत हुन्छ। हाम्रो कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि अनि तल्लो कमिटी माथल्लो कमिटीको बहुमत हुन्छ, अल्पमत बहुमतको मातहत हुन्छ भने उहाँले जुन कमिटीगत सिस्टमलाई चाहिँ भत्काएर दुईजना अध्यक्षले सहमतिले गर्ने भन्ने कुरा पनि अध्यक्षलाई अर्को अध्यक्षलाई अझै कार्यकारिणी पार्टीको अध्यक्षलाई छक्काएर जसरी उहाँले क्याबिनेटबाट चाहिँ यो विघटनको कुरा गर्नुभयो। त्यसकारण मैले विधिको आँखाबाट हेर्दाखेरि केपी ओलीजीले नै पार्टीको विधान त मिच्नुभयो, देशको संविधान पनि मिच्नुभयो। त्यसकारण संविधानमाथि कु भयो भन्छ। यो सबै दोष जति केपीलाई या प्रधानमन्त्रीलाई मात्रै फाल्दाखेरि आफू चाहिँ पानीमाथिको ओभानो बन्न मिल्छ? मैले त यो खुला रूपमा पनि भाषणमा नि भनेको छु, पार्टीगत हिसाबले नैतिक रूपमा नि मैले लिनुपर्छ र प्रचण्डका नि गल्तीहरू होला नि, अरू नेताहरूको नि, किनभने 100% सायद भगवानको मात्रै गल्ती हुँदैन होला, 100% कसैको गल्ती नहुने हुन्छ। मानवले चाहिँ कुनै न कुनै काममा चाहिँ कुनै न कुनै सीमाहरू रहन सक्छन्। यो सीमाहरू रहने कुरा एक ठाउँमा छ, तर यो स्टेपको हकमा त 16 आना ओलीजीले संविधानमाथि कु गर्नुभयो। त्यो पनि पार्टीभित्रको झगडालाई चाहिँ लिएर पार्टीभित्र चाहिँ उहाँले राजीनामा दिँदा के हुन्थ्यो उहाँले? तर उहाँले भन्नुभएको छ नि त, तपाईँहरूले मागेर हुन्छ र भने जनतालाई धोका दिने सवालमा तपाईँहरूले आरोप लगाउनुभयो। तर उहाँको चाहिँ के छ बुझाइ भने जनताले त मलाई पत्याएर दिएको हो, राष्ट्रवादी नेता म, 5 वर्षका लागि प्रधानमन्त्री म, जनताले मलाई नै दिएको र मेरै कारणले गर्दा यत्रो जनमत आयो र मैले नै चलाउन पाउने हो नि त। मैले त हो नि त काम गर्ने, 5 वर्षभित्र त मैले त पुरा गर्ने हो यो म्यानिफेस्टो या चुनावमा गरेका बाचाहरू। अनि मलाई कामै गर्न नदिने त अनि धोकेबाजहरू त तपाईँहरू हो भनेर भन्नुभएको छ उहाँहरूले। यही सोच उहाँको चाहिँ हिटलरी सोच आयो उहाँ जब चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमाले मिलेर मात्रै हामी स्थिरता दिन्छौँ भनेपछि जनताले त्यो ठाउँमा पुर्याएको। के उहाँ प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री भएर चुनाव जित्नु भयो? 2वटा पार्टीलाई छुट्टै छुट्टै चुनाव चिन्हमा त्यो तपाईँको हैसियतै हुन्थेन भन्नुभएको छ उहाँले, 2 सिट पनि जित्ने थिएन। यही हो उहाँको चाहिँ व्यक्ति, म बिना पृथ्वी घुम्दैन, म नै स्टेट हुँ, म नै सबै थोक हो, म नै यो संसार हो भनेर जसरी फ्रान्सका राजाहरूले पहिला चाहिँ आफूलाई सोच्थे त्यही तरिकाले उहाँले यति दम्ब, यही अहम, यति मनोगत, यति चाहिँ
उहाँले आफूमा केन्द्रित गर्नुभयो कि अरू केही पनि उहाँले देख्नु भएन। पार्टी छ, सिस्टम छ, जनता छ, जनताले के चाहन्छन्, कोभिड-19ले थला परेको छ, यहाँ धेरै चाहिँ प्रवासी नेपालीहरू आउनुभयो, म चाहिँ अब देशमा केही गर्न सक्छु कि यो कोभिडको बेलामा आफ्नै देश चाहिने रहेछ भने यति फर्केर आउनुभयो। योजना छैन, नीति कार्यक्रममा गरिब वर्गको लागि केही पनि छैन। हामीले त्यहाँ बोलेनौँ हेर्नु रहेछ र भन्ने त त्यो देख्यो। आज 10 वर्ष जनयुद्ध गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो प्रचण्ड, तर देशका लागि गर्नु भएन भने उहाँले आफैले कटाक्ष गरिरहनु भएको छ। खै त्यो विषयमा बोल्नु होला। तर मैले एउटा प्रसङ्ग यहाँनिर राखेँ, जनताको अभिमत प्राप्त भएपछि नेकपा जस्तो गठबन्धनबाट एकता नै भयो, एउटा पार्टीका 2वटा अध्यक्ष हुनुभयो, सँगसँगै चुचोमोचो मिलाउनु भयो, भनौँ न एउटा सहयात्री बनेर हिँड्नुभयो। तर एकाएक यो किसिमको परिस्थिति आएपछि देश भड्खालोतिर जान आँट्यो र देशलाई नयाँ दिशा र नयाँ गति दिउँ र संविधान र देशका लागि काम गरौँ भन्ने परिस्थितिमा पुगिरहँदा अहिलेको अवस्थामा हेर्ने हो भने अमृता थापा मगरजी, देश बचाउने अस्त्र कोसँग छ त? अब यो नेपाली जनतासँग छ। नेपाली विश्वास जनताले कसलाई गर्ने भने नेपाली काङ्ग्रेसलाई दियो, जहिले संसदीय प्रधानमन्त्री बन्नलाई पार्टी फुटाइदिने देखेकै छ मान्छेले। नेकपा हो, यी त पत्याउने हुन् कि के हो, यिनी छन्, अलिकति यिनलाई चाहिँ पत्याउनु पर्छ भनेर तपाईँहरूलाई पनि मत दिए, तपाईँहरूले पनि देखाइदिनु भयो के हो हाम्रो अनुहार भने असली अनुहार ऐनामा देखाइहाल्नु भयो। अब कसले बचाइदिने, कसले गर्ने? यो देश त यस्तै चल्दो रहेछ भन्छन् नि त जनताले। अब जनता निराश हुन जरुरी छैन। म भन्छु जनताले हिजोको तुलनामा जनता 62 जनयुद्ध र 62-63को आन्दोलनपछि धेरै कुरा चाहिँ बुझ्ने भएका छन्। सहरका मात्र होइन, पढे लेखाका मात्र होइन, किसान मजदुरहरूले पनि के बुझ्न थालिसक्यो भने राजनीतिक सिस्टम चाहिँ कसरी अगाडि बढिरहेछ र गल्ती कसको हो भन्ने कुरालाई चाहिँ उहाँले बुझिराख्नु भएको छ। त्यसलाई सत्यको कसीमा राखेर यो संविधान जुन ढङ्गले चाहिँ बन्यो, अघि मैले भन्यो, यो सर्वसम्मत ढङ्गले केही त्यहाँ पूर्ण नहुन सक्छ, अरू कसैले चाहिँ उठाउन सक्छ, तर सापेक्षतामा यो संविधान जसरी बनेको छ भोलि यो अपरिवर्तनीय संविधान पनि होइन, यो परिवर्तन गर्न सकिन्छ। यदि 2/3 लिएर जाने हो भने त्यसलाई त्यो आँटका साथ आउने कुरामा चाहिँ पहिलो कुरा सिस्टम समात्न पर्यो। म तपाईँको कार्यक्रम मार्फत पनि भन्नुभयो, तपाईँ अब नेकपाको पदीय हिसाबले हेर्ने हो भने त शक्तिशाली नै हो। अब पहुँच र पावर कति छ भन्ने कुरा बेग्लै विषय होला। मलाई एउटा कुरा भन्न मिल्छ मिल्दैन, आज जनताको उपस्थिति पाउनुभयो त तपाईँहरू संविधानको रक्षा गर्नुपर्छ भन्दै पनि हुनुहुन्छ। सडकमा लगातार आइरहनु भएको छ, फेरि 9 गते अब फेरि सडकमै गएर आमसभा गर्ने, ठुलो विशाल र्याली गरौँ र शक्ति प्रदर्शन गरौँ भन्ने तयारमा तामझाम गर्दै हुनुहुन्छ। जनताको उपस्थिति देख्नु भएको छ त? तपाईँले देख्नु भएन त? यति धेरै तर प्रधानमन्त्रीले भन्नु भएको छ नि त, यति त त्यो सिसीमा चाहिँ औषधि बेच्नेहरू पनि यति नै ल्याउँथे मान्छेहरू। हो, त्यही उखान टुक्काले देश चलेन। हामीले पार्टीभित्रैबाट चाहिँ उहाँलाई ठिक ढङ्गले सल्लाह दिनको लागि बैठक आह्वान गर्नुहोस्, बैठक बसेर हामी सुझाव दिन्छौँ, पार्टीले यसरी चलाउनुपर्छ, किनकि कम्युनिस्ट पार्टीभित्र चाहिँ पार्टीको सल्लाहमा मात्रै सरकार चलाउने हो। उहाँले रोज नपाउने व्यक्तिको हकमा उहाँको स्वतन्त्रता होला, तर पार्टीको नीति नियम जसरी चुनावी घोषणापत्र छ, जति पार्टीको चाहिँ राजनीतिक प्रतिवेदन र विधान छ त्यो अनुसार सरकार चलाउनु पर्यो भन्ने कुरा चाहिँ हामीले बारम्बार भन्दाखेरि उहाँले त्यो स्थितिमा पुर्याउनु भयो भने यो कुरा चाहिँ जनताले बुझिरहेका छन्। यो कुरालाई सच्याउनको लागि जनता आन्दोलनमा आइरहेका छन्। 77 जिल्लामा सबै गाउँपालिकाहरूमा वडामा तपाईँले कालो ब्यानरहरू देख्नुहुन्छ, जुलुसहरू देख्नुहुन्छ, नागरिक समाज देख्नुहुन्छ, सम्पूर्ण न्यायाधीशहरू देख्नु भएको छ। आमसभा नेकपा जुन चाहिँ सत्तारूढ दलकै अब उहाँकै पक्षलाई भन्ने हो भने बालुवाटारको नेकपाको आमसभाहरूमा मान्छेको उपस्थिति कति धेरै देखिन्छ, तपाईँहरूकोमा त्यति देख्न पाइन्न। यसले के सङ्केत गर्न खोजे? के हो यसको सङ्केत? जनतामा के मेसेज हुन्छ यसको? होइन, सुन्न पाउने अधिकार सबैको सबैतिरै हो, तर निर्णय गर्ने बेला उहाँले सत्यको पक्षमा, विधि विधानको पक्षमा र व्यक्तिको सनकको चाहिँ पक्षमा होइन कि सही निर्णयतिर आउँछन्। र तपाईँले हेर्दै जानुहोला, आन्दोलन चाहिँ एउटा बुझ्दै जाने क्रममा, बुझाउँदै जाने क्रममा अगाडि बढ्छ र अहिले सर्वोच्चको एउटा फैसलाको रूपमा चाहिँ बहस त्यहाँ चलिरहेको हुनाले न्यायालयमा त्यो बहस गएको छ, न्यायालय पनि हेरिरहेको स्थिति पनि छ। तर त्योभन्दा चाहिँ आफ्ना अभिमतहरू तपाईँले देख्नुहुन्छ। अहिले पनि तपाईँले नाम लिन सक्नुहुन्छ, अघि तपाईँले सुभाष नेमाङको नाम लिनु, उहाँ पनि यसको पक्षमा खुलेर बोल्नु भएको छैन। कोही पनि व्यक्ति तपाईँ न्यायाधीशदेखि नागरिक समाजदेखि बौद्धिक व्यक्तित्वहरू पत्रकार जमेत सबै उहाँको पक्षमा छैन। यसको व्याख्या गर्ने फेरि पनि अधिकार त सुप्रिम कोर्टलाई नै छ होइन। तर राष्ट्रवादी छवि बनाएको नेता
आज जनताको बिचमा चाहिँ अलगै किसिमको एउटा लोकप्रियता यो हेरिरहँदा उहाँको पक्षमा मान्छे चाहिँ देखिन्छन् भन्न मात्रै खोजेकै मैले। उहाँ त लोकप्रिय राष्ट्रवादी नेता म हो। लेपुलेख लिम्पियाधुरा र कालापानी ल्याउँदाखेरि चाहिँ मलाई चाहिँ सरकारबाट हटाउन खोज्ने यो देशमा अर्को को छ त राष्ट्रवादी भनेर भन्नुभएको छ उहाँले। उहाँको अलि बढी यो मपाई हो भन्ने कुरालाई चाहिँ कलरेबल गरेर अनि विभिन्न ढङ्गको जुन उहाँले कोसिस गर्नुभएको छ लेपन लाउन आफ्नो गल्ती कमजोरलाई ढाक्नको लागि प्रष्ट चाहिँ छ नि त। उहाँले म भ्रष्टाचार गर्दिनँ, कसैलाई गर्न पनि दिन्न भन्ने कुरा कति मिथ्या रहेछ भन्ने कुरा त 1 वर्ष नपित्दै देखियो नि त। अनि उहाँले भन्नुभयो, अनि उहाँसँगको पनि सेटिङमा भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। तर उहाँले चाहिँ उहाँ त चोखो हुनुहुन्छ भनेर बोल्नुहुन्छ हैन। अनि त्यसपछि यो लिम्पुवाधुरा कालापानीको कुरा पनि पार्टीले नीति कार्यक्रममा राख्नुपर्छ भनेर अन्तिममा नीति कार्यक्रम पनि उहाँलाई सोध्न जरुरी लाग्दैन थियो। इभन सचिवालयको 9 जना हुन्थ्यो, 9 जना भित्र पनि चाहिँ उहाँले केन्द्रीय समितिको म्यान्डेट लिन त छोडिदिनुस्, 9 जना भित्र पनि उहाँले छलफल चलाउन सक्नुहुन्थेन। त्यति पार्टीको दबावले त्यति राखिसकेपछि अहिले पछि आएर चाहिँ किताबमा नराख्नुस् भन्ने आयो नि त। तपाईँ गणतन्त्रकै कुरा गर्नुहुन्छ त उहाँलाई धेरैले यो मैले गरेको प्रश्न हो। जय जय केपी बाद, जय जय केपी ओली राष्ट्रवादी नेता किन भन्छन् त? को हुन् त यी? जनता हैनन् त? म त्यही पुग्दै थिएँ। यो चाहिँ जनताले भन्दाखेरि पनि उहाँले केही त्यस्ता खडा गरेर अझै मैले भन्दा नि पूर्व एमाले भित्रका साथीहरू जो हुनुहुन्छ उहाँले राम्रोसँग व्याख्या गर्नुहुन्छ। मैले त सङ्गत गरेको जम्मा 2.5 वर्ष भयो। मैले चाहिँ अहिले बाहिर आएको कुरा मात्रै भनिरहेको छु। उहाँसँग सङ्गत गरेका साथीहरूले अझै राम्रोसँग भन्नुहुन्छ। राष्ट्रवादी तपाईँले भन्नुभयो, त्यो ढङ्गले लिम्पुवाधुरा कालापानीको नक्साको कुरा आउँदाखेरि चाहिँ उहाँले किताबमा छाप्न मान्नु भएन भन्ने कुरा त यहाँ आइसक्यो। गणतन्त्र ल्याउने भन्दाखेरि बैलगाडा चढेर अमिरेगा पुगिन्छ भन्ने कुरा उहाँलाई भन्नुभएको भन्ने कुरा त उहाँकै सहयोद्धाहरूले सँगै काम गरेकाहरूले भन्नुहुन्छ। अनि गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लेखिएको कुरालाई नेपाल मात्रै लेख्दा हुन्छ भनेर त्यो पनि हटाउने उहाँ त्यो ढङ्गले आउनुभयो। अनि तपाईँले राष्ट्रवादी भनिरहनु हुँदाखेरि एकजना व्यक्ति जो चाहिँ सरकारको प्रमुख हुनुहुन्छ, राष्ट्र प्रमुख हुनुहुन्छ, आधा रात चाहिँ एउटा कुनै खुफिया एजेन्सीको चाहिँ मान्छेसँग उहाँले बसेर चाहिँ भेट गर्नुहुन्छ भन्नुहुन्छ भनेपछि यो राष्ट्रवाद हो कि होइन? अनि पछिल्लो चरणमा आएर अहिले परराष्ट्र मन्त्रीको भिजिट भयो, त्यसमा नि त प्रश्न उठिरहेछ नि त। भनेपछि कति हो भन्ने कुरा त को पानीमाथि ओबानो भन्ने कुरा त उहाँले यति लेपन लाएर भन्न सक्नुहुने रहेछ। अर्कोलाई हिलो चाहिँ छ्याप्ने, राष्ट्रवादीका नाममा चाहिँ जनतालाई चाहिँ भ्रम फाल्ने, यसो भनिरहँदा अन्यथा नलागोस् यो देशमा सच्चा राष्ट्रभक्ति नेता छैनन्। त्यसो भए सबै एजेन्टै हुन् त? हामीलाई चाहिँ भ्रम पार्न जरुरी छैन। उहाँलाई जस्तो चाहिँ सत्ता जोगाउनु हामीलाई छैन। हामी त जनतालाई जे छ त्यही भन्ने हो। तपाईको अध्यक्षलाई पनि जो अहिलेको कार्यकारी या 1 नम्बरको अध्यक्ष मान्नुस्, प्रचण्डलाई पनि त भारतमै बसेर नेपालतिर चाहिँ द्वन्द्व सिर्जना गर्ने, भारतमा चाहिँ बसेर सैन्य शिविरहरू बनाउने, तालिम दिने, अनि भारतकै इसारामा चाहिँ नेपालमा जनयुद्ध चाहिँ सफल पार्ने नेता हो। उहाँ पो कौँ कि दुधले धोको हो र भन्नेहरू पनि त छन् नि त। हैन, आलोचनालाई स्वागत गर्नुपर्छ नेताहरूले, सत्य होइन तर त्यो सत्य त सत्य हो कि होइन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ जाँच्ने कसी हुन्छ। त्यसलाई कोही व्यवहारबाट जाँचिन्छ, घटनाक्रमले नै बताउँछ, त्यसमा जाँच्नुपर्छ। र उहाँले कुन चाहिँ राष्ट्रघात गर्नुभयो, टनकपुर गर्नुभयो कि हैन, कुन चाहिँ गर्नुभयो भन्ने कुरा त तथ्यमा आधारित भएर भन्नुपर्छ नि त। कयौं अभिलेखहरू, कयौं विद्वानहरूका पुस्तकहरू पढ्दा देखिन्छ क्या त्यो छायाहरू। उहाँलाई त्यो कहीँ कतै केही घटनाक्रमले शङ्का लागेको हुनसक्छ, तर म त भन्छु राष्ट्रघाती त्यस्तो एउटा चाहिँ निर्णय देशलाई घाटा पर्ने गरी कुन चाहिँ निर्णय भयो भन्ने कुरा चाहिँ मैले नि खोज्नै पर्छ। त्यसकारण यथार्थ कुरा जनतालाई भन्ने कुरा हिलो छ्यापा छ्याप होइन। हामी संसद विघटनको पुस 5 को घटनाभन्दा अगाडि तपाईँहरूले मलाई कहीँ लयर उभ्याउनु भएको छ कि म पार्टीको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा, इभन सदनमा सहित हामी सांसद हुँदा नि बोल्यौँ? हामी बोलेनौँ। हामीले निर्मला पन्तको हत्यापछि, बलात्कारपछि हत्या हुँदाखेरि पनि हामीले भित्री रूपमै अप्ठ्यारो नपरोस् सरकारलाई भने भित्री रूपमै चाहिँ हामीले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई
त्यसपछि चाहिँ सबैलाई दबाब दिनको लागि हामी भित्र रूपमा लाग्यौँ। तपाईहरु यस्ता यस्तै गल्तीहरुमा चुक्दै जानुभयो र उहाँ चाहिँ आज शक्तिशाली बनाउँदै जानुभयो नि त तपाईहरुले। त्यो त दोष अवदोष त तपाईहरुमा जान्छ हेर्नुस्। होइन, हामी जनताप्रति एकदम रेस्पोन्सिबल थियौँ, जनतालाई हामीले दुःख दिन चाहन्थेनौँ। यसलाई पार्टीभित्रैकै विधि विधानबाट हामी समाधान गर्छौँ त्यो प्रयासमा चाहिँ हामी लागेका थियौँ। उहाँले भित्र समाधान गर्नुपर्ने कुरा चाहिँ बाहिर लगेर चाहिँ संसद विघटनतिर लाग्नुभयो। देशको संविधानले चलाउनु पर्ने देशलाई उहाँले जसरी त्यो कु गर्नुभयो, त्यसपछि हामीले जे हो त्यही जनतालाई भन्नुपर्छ। र अब अँध्यारो खाडलतिर जब उहाँले देशलाई धकेल्नुभयो, अनिश्चितताको भुमरीतिर जो देशलाई धकेल्नुभयो र महिला अधिकारहरू अब के हुन्छन् भन्ने प्रश्नवाचक चिन्हतिर चाहिँ उहाँले जो धकेल्नुभयो, त्यसकारण हामीले उहाँका कुरा सबै कुरा जनतालाई भन्नुपर्छ। त्यहाँदेखि यो हिलो छ्याफाछ्याप भन्दा पनि यथार्थ कुरा जनतालाई हामीले सही के हो गलत हो भन्नुपर्छ। हो त अब यो नक्कली मुकुट लगाएको हो कि सक्कली मुकुट लगाएको हो त चिन्नै गाह्रो भयो। त गेरु दलेर आएको हो कि असलियत हो त? यो त रूपधारीहरू त धेरै भेटिन थाले त कसलाई विश्वास गर्ने हो। त्यसकारण जनता आफै हैन, माओकै भाषामा भन्ने हो नि त, जनताले चाहिँ द्वन्द्ववाद बुझ्नुपर्छ भनेर सबभन्दा बढी किसानलाई सिकाउनु पर्छ भनेर भन्नुभएको छ। हामी त्यो दर्शनलाई पनि पढेका र अनुयायी एक जमानामा त्यसो पनि हामीले गऱ्यौँ हैन। जनतासँग मिलेर जनतासँग सियो धागो नल्याऊ, उनीहरूसँग घुलमिल भयो, माछा पानीको सम्बन्ध गर भनेर चाहिँ हामी त्यो एउटा आदर्शबाट पनि हामीले त्यहाँ प्रेरित भएर हिँडेको हुनाले अहिले जुन सङ्कट चाहिँ पार्टीमा आएको छ, जुन सङ्कटले देशलाई चाहिँ अन्धकारको दिशातिर धकेलेको छ, जे हो जे देख्यो त्यही कुरा हामी भन्छौँ। जनताले यति छुट्याउनुपर्छ कि अब कोही नेताले चाहिँ भन्यो भन्दैमा सही वा गलत चाहिँ जनताले आफै छुट्याउन सक्ने खुबी चाहिँ लोकतन्त्रमा राख्नुपर्छ। किन हामी रैती होइनौँ, हामी नागरिक हौँ, हामी सबै बराबर छौँ, नेता हामी सबै बराबर छौँ, मात्रै सिस्टमले चाहिँ अहिले कसले गर्ने भनेर छुट्याएको। त्यहाँदेखि अब त्यसरी जानुपर्छ। कसका लागि कति गरेर आएको छ, जनतालाई कसले गर्यो, यो त आउँदो दिनमा बताउनेछौँ, जनताले पनि बताउला। तर जस्तो अहिले नेकपाको यो फुटको कारण तपाईँहरूले एकले अर्कोलाई अब उहाँ हो हाम्रो कारणले होइन, उहाँहरूले तपाईँ हो मेरो कारणले होइन जस्तो तर्क राखिरहनु भएको छ। यो हेरिरहँदा आज असलीको कुरा आयो क्या, नक्लीको असलीको वास्तविक आधिकारिकको अरू चाहिँ चोइटेको या फुटेको या भागेको भन्ने भगौडाको संज्ञा दिइरहँदा आधिकारिक नेकपाको सवाल आएको छ भने यो विषय पनि फेरि विचाराधीन विषय छ। अब यो बहसको विषय मात्रै बने। के भन्नुहुन्छ तपाईँ? जस्तो अहिले तपाईँहरू चोइटेको आरोप उहाँहरूले लगाइरहनु भएको छ। बैठकमा आउनुहोस्, प्रधानमन्त्रीको आग्रह छ, तपाईँहरू नजानुहोस्, आउनुहोस्, अहिले पनि सिट खाली छ, हामीले त तपाईँहरूलाई राखेका छौँ भनिरहनु भएको छ। तपाईँहरूले अध्यक्षलाई नै कारबाही गरिदिनु भयो, अब बहुमत 2/3 तपाईँहरूसँग छ भनेर गरिरहनु भएको छ। यो परिस्थितिमा आधिकारिकताको सवाल छ। नेकपा आधिकारिक को हो त? तपाईँ त केन्द्रीय कमिटीको सदस्य पनि हो। पहिलो कुरो चाहिँ तथ्यलाई तर्कहरूले काट्न सक्दैन। हजारौँ तर्कहरू हुन्छन्, एउटा तथ्यले त्यसलाई चाहिँ काट्छ। तपाईँ जति तर्क गर्नुहोस्, ओलीको संसद विघटनको कदम नै तथ्य हो कि उसले नै विधि विधान पद्धति र देशलाई दुःख दिने र अन्धकारतिर धकेल्ने काम भएको छ भन्ने कुरा यो तथ्य हो। त्यहाँ लाखौँ करोडौँ तपाईँ तर्क प्रस्तुत गर्नुहोस्, त्यो तथ्यले त्यो तर्क सबैलाई चाहिँ नाकाम बनाइदिएको छ। त्यसकारण विघटनको कदम नै त्यो संविधानमाथि कु हो र संविधान बचाउनको लागि सबै देशबाट वामपन्थी, बुद्धिजीवी, नागरिक समाज, मजदुर, किसान सब एक भएर आउनुपर्छ। एक। दोस्रो कुरा को वैधानिक हो त भन्ने सवाल छ। यो हामीले भनेर दाबी गरेर भन्दा पनि त्यो हामी विधि विधान तथ्यले जे बोल्छ त्यस नै हुनुपर्छ। र तथ्य के हो त? अब तथ्य के हो त? मेरो यो तर्क होइन, तथ्य हो यो। त्यो भनेको के हो भने विधान अनुसार चल्ने चाहिँ पार्टी र नियम ऐन अनुसार चल्ने चाहिँ निर्वाचन आयोग। निर्वाचन आयोगभित्र रहेको जुन दल ऐन छ त्यहाँ स्पष्ट रूपमा के लेखिएको छ भने विवाद हुनुभन्दा अगाडिका बहुमत केन्द्रीय सदस्यहरू जहाँ छन् उसैले निर्वाचन चिन्ह र पार्टीको नाम पाउँछ। यो त विधि ऐन, यो त अहिले प्रचण्ड र माधव नेपालतिर भकाले बनाएको ऐन त होइन त। यो त चाहिँ निर्वाचन आयोगले ड्राफ्ट गरेर अनि त्यसपछि प्रतिनिधि सभाले बनाएको। यो निर्वाचन आयोग किन ढिलाइ, के कारणले, किन यति धेरै पर्खाइ त? जनताले त प्रश्न गर्न थालेको छ नि त। यो देशमा चाहिँ कानुन चाहिँ यत्रो ठुलो दल, देशको प्रधानमन्त्री, पार्टीका 3-3वटा पूर्व प्रधानमन्त्री, जता हेऱ्यो त्यतै तपाईँहरूका चाहिँ अनुहार चिनेका अनुहार छन्। यो न्याय पाउने सवालमा त यति गुहार्नु परेको छ भने
जनताको के हालत हुन्थ्यो होला, एउटा खैर त्यो प्रश्न होला। तर यो ढिला सुस्ती, यो ढिलाइ किन, कारण के देख्नुहुन्छ तपाईँ? यसमा सिधै तपाईँले तथ्यले बुझ्ने बनाइसक्यो। भाषाले होइन? जस्तो सरल रूपमा तपाईँले भन्नुभयो, बहुमत तथ्य हामीसँग छ, विधि यो हो त्यो हो भनिरहँदा नियमावली विनियमावली जे भन्दै हुनुहुन्छ, यति सजिलो थियो भने किन चाहिँ निर्वाचन आयोग अहिलेसम्म मौन छ भन्न खोजे, किन ढिलाइ? अब हामी सामान्यता भन्दा प्रक्रियामै होला भन्ने सामान्य अनुमान लगाउन सक्छौँ। त्योभन्दा बढी हामीले लगाउन सक्दैनौँ। हामी हाम्रै क्रियाकलापमा, हाम्रै सङ्गठनमा, हाम्रै जनतालाई हामीले यो परिस्थिति के भयो भन्ने कुरा भनिरहेछौँ। हामी खुसी भएर भनिरहेका छैनौँ, हामी दुखी नै त्यो भन्नुपर्दा। तर हाम्रो कर्तव्य जुन ठाउँमा हामी लागिरहेछौँ त्यो कर्तव्य ठानेर हाम्रा कुरा चाहिँ भनि नै रहेका छौँ। र उहाँहरूले म तपाईँको कार्यक्रम मार्फत के मात्रै गर्न सक्छु भने यस्तो दिनको घाम झैँ छर्लङ्ग कुरालाई पनि तपाईँहरूले किन ढिलाइ गरिराख्नु भएको छ, टुङ्गाइदिनुहोस्। देखिराख्नु भएको छ तपाईँहरूले। हामीसँग 441 जनाको केन्द्रीय समिति सुरुमा घोषणा गर्दाखेरि, अनि राजनीतिक मृत्यु यताउता गर्दाखेरि 434 थियो। 434 मा कार्की ब्याङ्केटमा हामी 315 बसेर चाहिँ हामीले बैठक सञ्चालन गऱ्यौँ। त्यति मात्र होइन, हामीले हस्ताक्षर सनाथ गर्न हामी तयार भएर निर्वाचन आयोगमा हामी यहाँ छौँ भनेर चाहिँ हामी गयौँ। र अरू कसैले त्यस बाँकी रहेका चाहिँ 100 वरिपरि अथवा 2/3 एकातिर छ, 1/3 वरिपरि राखेर कसैले चाहिँ ल हाम्रो त चाहिँ 1200 केन्द्रीय समिति भयो, अहिले सुनिन्छ 2501 भयो अरे भनेर भने कसैले त्यसो गरेर भयो भन्दैमा चाहिँ त्यो त तथ्य बोल्छ। त्यस कारण तथ्यको आधारमा छिटो फैसला होस् र यहाँ विधिको शासन चाहिँ सञ्चालन होस्। दालमा कालो छ भनेर चिन्ता गर्ने या शङ्का गर्ने ठाउँ छ? त्यो त सचेत रहनुपर्छ। जागा रहन त सबै नेपाली जनता पर्छ, सबै मिडियाकर्मी पर्छ, सबै न्यायका पक्षधर, सबै चाहिँ नागरिकहरू, देशभक्तहरू। यो शङ्काको पछाडि मानिलिनुहोस् नेकपा नामधारी र सूर्य चिन्ह वर्तमान प्रधानमन्त्रीको पोल्टोमा पर्यो, उहाँहरूलाई आधिकारिकताको दियो भने देशमा आगो बल्छ। कसरी बल्छ? किन कानुन नमान्ने त त्यसो भए किन बल्छ भने विधि विधानलाई ठिक ठाउँमा ल्याएर हामीले अहिले निर्वाचन आयोगले प्राप्त भनेको गर्यौं। विषय नमान्ने त्यो त अराजकता भएन भने, आतंककारी जस्तो भएन भने, अराजकता भएन, उशृङ्खल भएन। विधि विधान तपाईँहरू नमान्ने, कानुन नमान्ने, निर्वाचन आयोगले गरेको निर्णय नमान्ने त त्यसो भए यो समाज भनेको नि अन्यायको विरुद्ध न्यायको पक्षमा सधैँ विद्रोह गर्दै सङ्घर्ष गर्दै यो ठाउँमा आएको हो। यो मानव समाज भनेको सङ्घर्ष निरपेक्ष छ, एकता सापेक्ष छ। त्यहाँदेखि सङ्घर्ष विद्रोह भन्ने कुरा बेलामा भइ नै राख्छ र अन्याय असत्य अन्धकारलाई पन्छाउँदै उज्यालोमा बढ्छ। यो कुरा चाहिँ हिजो राजाकालमा चाहिँ कुइनाले ठेस्काएर चाहिँ पहाड हल्लिन्छ भन्ने कुरा हुन्थ्यो। आखिरमा जनता त लागेर चाहिँ बलिदान दिए, हजारौँको बलिदान भयो, शहीद भयो, बेपत्ता भयो, लाग्यो त आखिरमा त। भनेपछि मान्छेलाई जब यो मान्छे भन्ने यस्तो प्राणी हो, जब उसले असत्य लाग्छ नि, न्याय हराएको ठान्छ नि, ऊ जेसुकै स्थितिमा जान तयार हुन्छ। त्यो त वर्ग सङ्घर्षले देखाएको छ। सूर्य चिन्ह यति माया लाग्दो भयो, हँसिया हतौडा छोडिहाल्नु भयो तपाईँहरूले गोलागारभित्रको। यो त यस्तो हो, प्रधानमन्त्रीको तर्क है, मेरो होइन। फेरि उहाँले भन्नुभएको छ यो लडाइँमा चाहिँ मलाई लाग्छ उहाँको तर्कमा कुनै स्पष्टीकरण दिनुपर्छ, तर्क खण्डन गर्नुपर्छ, त्यो त जनताले नै भनिसक्यो। बढी प्यारो कि सूर्य प्यारो त? अब त्यसो त अहिले वैधानिकताको लडाइँ छ, यो हाम्रो अधिकारको कुरा हो। त्यहाँ प्यारो भन्दाखेरि पनि राजनीतिमा चाहिँ भावना भन्दा अधिकार र राजनीतिक प्रधान भएर आउँछ, विचार प्रधान भएर आउँछ। त्यस कारण हामी जुन ठाउँमा बहुमतमा छौँ, सूर्य नै अहिलेको लागि चाहिँ हाम्रो आधिकारिक हाम्रो अधिकार हो भनौँ न। त्यो अधिकारलाई नै मैले आफ्नो हो भन्न ठान्नुपर्छ। यो अलिकति असभ्य पनि हुनसक्छ, मेरो प्रश्न स्वाभाविक रूपमा लिनुहुन्छ भने यहाँको अनुमति चाहन्छु। तपाईँहरू घरभित्र छिर्नुभयो, घरमा लुटपाट पनि गर्नुभयो। अब त्यो घरको लाल पूर्जा भन्ने कि घरको नामधारी मान्छे चाहिँ अर्कै हो भन्ने दाबी पनि छ, तर घर त मेरै हो भनेर कब्जा गरे जस्तो अलिअलि त्यस्तो किसिमको तर्क पनि राख्छन् बाहिर। यो पनि ओलीजीकै तर्क हो है, यो ओलीजीकै तर्क हो। यो ओलीजीको तर्कलाई मैले खण्डन गर्नु पर्दैन। जनताले आफै भन्छ उखान टुक्काले देश चल्छ र
भनेर जनताले नै अर्का पो गर्छ। घरभित्र छिरेर त्यो घर मेरो भन्न मिल्छ त भने त्यो घर त्यस्तो हुँदैन राजनीतिमा, कुनै त्यस्तो सिम्बल भन्ने हुँदैन। वैचारिक रूपमा चाहिँ एकता भयो। कुन मानेमा भने आवश्यकतालाई हेरेर। आवश्यकता के थियो भने अब स्थायित्व ल्याउने हो भने धेरै पार्टीको यहाँ आवश्यकता छैन, यो संविधानको कुराले। पाउना भएर गएको त होइन नि, त्यो कसैले भन्यो भनेर हुन्छ र? त्यसो भए पाहुना चाहिँ हाम्रो दुई पूर्व प्रधानमन्त्रीज्यू पनि पाहुना हुनुहुन्छ त? त्यो कुनै तर्कले चाहिँ तथ्यलाई मेट्न सकिन्न। अन्त्यमा मानिलिनुहोस् चुनाव भयो, मानिलिनुहोस् सम्भावनाको खेल त राजनीति भन्ने असम्भव भन्ने कुरा त हुँदै हुँदैन, तपाईँलाई थाहा छ। जहिले पनि सम्भव भन्ने कुरा भइरहन्छ, त्यसको पनि आधार हुन्छ। हावाबाट अब उडेर चाहिँ त्यो आउँदैन। त्यो तर्क बिस्तारै जनताले बुझ्दै जालान्। तपाईँहरू चुनावमा गयो भने या जानु होला या नजानु होला, त्यो परिस्थितिले भन्ला। तपाईँहरू सडक सङ्घर्षमा हुनुहुन्छ, खैर मलाई त लाग्दैन तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ। चुनाव हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि हुँदैन? चुनाव भइहाल्यो भने कुन स्ट्राटेजीमा चाहिँ जानुहुन्छ त? जाने कि नजाने तपाईँहरू? यो चाहिँ संसद पुनर्स्थापना हुन्छ, त्यसपछि 2 वर्ष हामीले चाहिँ नेपाली जनतालाई जुन बाचा दिएको थियो त्यो कोसिसका साथ, यति भरमग्दुर कोसिसका साथ हामी त्यो दिन कोसिस गर्छौँ कि संविधानको व्याख्या अनुसार जुन ढङ्गले शिक्षा, स्वास्थ्य, रोजगारलाई चाहिँ मौलिक अधिकारमा समावेश गरेर यो देशमा सुशासन ल्याउँछौँ, हामी स्थायित्व दिन्छौँ। हामी 5 वर्ष अगाडि तपाईँलाई यो खालको चाहिँ झन्झटमा पुर्याउँदैनौँ भनेर जुन बाचा हामीले गरेका छौँ त्यसमा हामी अझै पनि अडिग छौँ। त्यो कुरालाई हामीले 2 वर्षमा चाहिँ पुरा गर्ने कोसिस गर्छौँ अझै। त्यो सम्भावना छ। जाने कि नजाने त्यो त यो आकाश खस्यो के हुन्छ भन्ने तर्क मात्रै हो। किन त्यो कुनै पनि धाराले नदिएको कुरा, यो त संविधान सर्वोच्चले पनि त संविधान अनुसार चुनाव हुन्छ। वैशाख 17-27 तयार हुनुहोस् र तपाईँहरूलाई पनि चुनावमा आउनुहोस्, 2 अङ्कको सिट जितेर देखाउनुहोस् भनेर भन्नुभएको छ। उहाँले त धेरै भन्नुभयो। उहाँले रेल पनि ल्याइसक्नुभयो। उहाँले सपनामा मुतको न्यानोमा सुताउने काम धेरै गर्नुभयो नेपाली जनताले। हामीले तै पनि पार्टीभित्रबाट सच्याउन सकिन्छ कि भनेर लाग्यौँ हामीले। देख्नु भएन महिला अधिकारको कुरा गर्दाखेरि उहाँ प्रधानमन्त्री पनि भयो, अध्यक्ष पनि हुनुभयो। संविधान अनुसार, विधि विधान अनुसार 33% पुर्याउनुहोस् भनेर हामी सम्पूर्ण केन्द्रीय सदस्य र चाहिँ सांसदहरू बालुवाटारमा जाँदा के भन्नुभयो? तपाईँहरू सबैले लेख्नुभयो त के को ट्यार ट्यार गरेको भनेर भन्नु। अनि अहिले एउटा कुनै कार्यक्रममा गएर 33% महिला हुन्छ। अनि उहाँलाई चाहिएको बेलामा उहाँको चाहिँ कुर्सी जोगाउनलाई 33% महिला चाहिने, जब उहाँ कुर्सीमा पुग्नुभयो अनि त्यसपछि ट्यार ट्यार हुने। अनि उहाँले चुनाव गराउँछु भनेर अनि हुँदा खाँदाको चाहिँ सुविधा सम्पन्न चाहिँ 2/3 सरकारलाई अनि मध्यावधिमा होमेर, अधिकारै नदिएको ठाउँ होमेर कुन चाहिँ मूर्खले चुनाव गराउँछ यसले भने पत्याउँछ? यो भनेको त जनताको अदालतमा जान चाहिँ यति डर किन, यति भय किन? उहाँले त भन्नुभएको छ जनताको अदालत भन्दा ठुलो अदालत छैन, जाउन् त। त्यसो भए न्याय त जनताले गर्छन्, दण्ड जनताले दिन्छन्, त्यति पनि डराउने त भन्नुभएको छ। यो पनि तर्कको लागि तर्कै हो, खण्डन त गर्नु पर्दैन। तर आवश्यकता अहिलेको भनेको कोभिड-19 को लागि उपचार गर्ने कुरा ठुलो कुरा हो कि? अनि त्यसो भए त लोकतन्त्रको बडा अभ्यास भनेर दिनदिनै चुनाव हो नि त। जसलाई जे मन लाग्छ चुनाव भइराखोस्। एउटा प्रधानमन्त्री जान्छ अनि फेरि उसलाई के सनक लाग्छ फेरि चुनाव भन्छ, त्यस्तो हो त। अनि 10औं अरबको चाहिँ के हामी त्यस्तो सम्पन्न छौँ? हाम्रो रिमिट्यान्सले धानेको देशलाई चाहिँ त्यो ढङ्गले लोकतन्त्रको नाममा दिनदिनै चुनाव गर्न सक्छौँ हामीले? के आवश्यकता र स्वतन्त्रताको नि द्वन्द्ववाद हुँदैन? जनता जान पनि यति डर है? गाह्रो छ चुनावमा, जित्न सकिन्छ कि सकिन्न? जित्न सक्ने नसक्नेको कुरा होइन, पहिला सुरु न्याय र अन्यायको कुरा हो, तथ्य र चाहिँ भ्रमको कुरा हो। त्यहाँदेखि भ्रमलाई चिर्न, तथ्यलाई स्थापित गर्न, सत्यलाई ल्याउन, अन्यायको विरुद्ध लड्नलाई चाहिँ संसद पुनर्स्थापना नै योभन्दा उत्तम विकल्प होइन। जनताको लागि चाहिँ जुन ढङ्गले बाचा गरेको छ सबै पार्टीहरूले भनेको पनि त्यही हो। त्यसकारण त्यतातिर चाहिँ जाने हाम्रो संविधानको मर्म अनुसार पनि दिँदैन, हाम्रो प्रतिबद्धताले पनि दिँदैन। त्यसकारण हामी यो ट्र्याक जो चाहिँ दुःखका साथ भन्नुपर्छ, हाम्रो
पूर्व अध्यक्षले चाहिँ यो जुन ट्र्याक लिनुभयो त्यसलाई सच्याउने कुरा मुख्य हो। हामीलाई विश्वास छ हामी सच्याउन सक्छौँ। सर्वोच्चले त्यो सदनबाट कि भनौँ न अब अदालतको त्यो रोस्टमबाट कि या भनौँ त्यो न्यायमूर्तिबाट कि सडकबाट? हामीले अदालतको सकारात्मक अपेक्षा नै गरेका छौँ। म संसदीय सुनाइमा थिएँ। मैले अहिलेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीलाई चाहिँ त्यहाँबाट अनुमोदन गर्दाखेरि मलाई सम्झना आयो। अहिले उहाँलाई हामीले धेरै प्रश्नहरू गऱ्यौँ। त्यो मध्ये चाहिँ अदालतलाई जनताप्रति कसरी लोकतन्त्रको स्थापनापछि कसरी जनतासँग चाहिँ जोड्ने, अहिले न्यायालयलाई जसरी अलि टाढाको विषयवस्तुले ठान्छ त्यो कुरालाई चाहिँ जन अदालतले नै फेरि सही फैसला गर्छ। हस्, समय र विचारका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद नवराजी। आदरणीय दर्शकहरू, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग नेकपाको प्रभावशाली महिला नेत्री, अनेमा सङ्घको केन्द्रीय संयोजक, पार्टीको केन्द्रीय सदस्य एवं निवर्तमान सांसद हामीसँग हुनुहुन्थ्यो अमृता थापा मगर। उहाँसँग आजको यो विशेष संवादमा विशेष गरी नेकपाभित्रको विवाद, राजनीतिक र संवैधानिक सङ्कटका बीचबाट देशको निकास के हुनसक्छ लगायतका प्रश्नमा रहेर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।